आजबाट श्री स्वस्तानी व्रत कथा आरम्भ। यस्तो छ स्वस्तानी व्रत कथाको महिमा। गएको 24 घण्टामा नेपालमा 4,961 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। ओमिक्रोनको संक्रमण रोकथामका लागि सरकारको 26 बुँदे आदेश जारी। अब सिनेमा हल र जिम हल माघको 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। कलेज र ट्युसन सेन्टरहरू पनि 15 गतेसम्मका लागि बन्द भए। व्यावसायिक क्षेत्रका अग्रपंक्तिका कर्मचारीले अब हप्तामा 2 पटक कोरोना परीक्षण गर्नुपर्ने। हवाई यात्रामा फेरि फेस शिल्ड अनिवार्य। 25 जना भन्दा बढी सांसदलाई कोरोनाको संक्रमण भयो। स्थानीय तहका स्वास्थ्य केन्द्रमा 7 दिन खोप र एन्टिजेन परीक्षण गरिने। लिम्पिया, धुराली, पुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्दै नेपाल सरकारको भनाई। सडक निर्माण नगर्न र भइरहेको सडक विस्तार रोक्न आग्रह। विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकार्य जरुरी रहेको गृहमन्त्री बालकृष्ण खाँडको धारणा। धुर्मु सुन्तली विरुद्ध अख्तियारमा उजुरी पर्यो। नेपाल टेलिकमले ल्यायो आकर्षक विन्टर अफर। पोखरा उडेको गुण एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ नै फर्कियो। बतासले भाडामा लिएको धर्मशाला निरीक्षण गर्न पुगे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले। के दिए त निर्देशन, यसको बारेमा पुरै जानकारी। शेयर बजारमा देखियो उत्साह। एकै दिन 9 अर्बको कारोबार र विमलको 2 गोलमा मछिन्द्रको शानदार जित। मनाङमाथि 4 अङ्कको अग्रता। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो चोटि हो त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल माघको 3 गते सोमबार इस्वीसम्म सन् 2022 जनवरी 17 तारिक भइसकेको छ। आज श्री स्वस्तानी व्रत कथा आरम्भ, माघ स्नान आरम्भ अनि पूर्णिमा व्रत सुरु भएको छ। दर्शक महानुभाव, यी लगायतका महत्त्वपूर्ण न्यूज अपडेटहरू, ब्रेकिङ न्यूज, लेटेस्ट न्यूजहरू लिएर हामी उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ स्वस्तानी व्रत कथा सुरु भएको प्रसङ्गबाट। आजबाट हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्तानी व्रत कथा सुरु भएको छ। श्री स्वस्तानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्य युगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेवपति पाउन श्री स्वस्तानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्तानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको पाइएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि समाचारपाटी.com मा श्री स्वस्तानी व्रत कथा अनि अन्तिममा समाचारपाटी भनेर सर्च गर्नुभयो भने यहाँहरूले व्रत कथा हेर्न सक्नुहुनेछ। हामीले दैनिक रूपमा व्रत कथाहरू, स्वस्तानीका अध्यायहरू अपलोड गरिरहेका छौं, हेर्न नबिर्सिनुहोला। गएको 24 घण्टामा नेपालमा 4,961 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरमा 15,131 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 435 जना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 25,680 सक्रिय संक्रमित रहेको जनाइएको छ। सरकारले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि 36 बुँदे आदेश जारी गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथाम, नियन्त्रण, उपचार र निदानका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको हो। सो आदेश अनुसार अब आम सभा, जुलुस सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप माघ मसान्तसम्म सञ्चालन गर्न नपाइने भएको छ। यस्तै गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा नै उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालना गरी एन्टिजेन परीक्षण रिपोर्ट नेगेटिभ आएकाहरू बढीमा 25 जना सहभागी रहने गरी सञ्चालन गर्ने आदेशमा उल्लेख गरिएको छ। यसैबीच सरकारले कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै माघको 15 गतेसम्म सिनेमा र जिम हल बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सार्वजनिक स्थलमा भिडभाड कम गर्न मनोरञ्जन क्षेत्रलाई माघको 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ।
सरकारले कलेज तथा ट्युसन सेन्टरहरू पनि बन्द गर्ने निर्णय गरेको छ। ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा 15 गतेसम्म विश्वविद्यालय, कलेज तथा ट्युसन सेन्टरमा पनि भौतिक उपस्थितिमा पठन पाठन नगर्ने उल्लेख गरिएको जनाइएको छ। अग्रपंक्तिमा रहेर ग्राहकलाई नियमित सेवा दिने व्यावसायिक क्षेत्रका कर्मचारीहरूले अब हप्ताको 2 पटक कोरोना परीक्षण गर्नुपर्ने भएको छ। अग्रपंक्तिको काउन्टरमा रही काम गर्ने र ग्राहकलाई नियमित सेवा दिने कर्मचारीले हप्ताको 2 पटक एन्टिजेन परीक्षण गर्नुपर्ने भएको हो। एन्टिजेन परीक्षणको रिपोर्ट नेगेटिभ आएका कर्मचारीलाई मात्र सम्बन्धित निकाय वा संस्थाले काममा खटाउनु पर्नेछ। कर्मचारीको एन्टिजेन परीक्षण गर्ने व्यवस्था सम्बन्धित निकाय वा संस्था आफैले गर्नुपर्ने जनाइएको छ। हवाई यात्रा गर्दा यात्रुले फेरि अनिवार्य रूपमा फेस सिल्ड लगाउनु पर्ने भएको छ। मन्त्री परिषदको बैठकले आन्तरिक हवाई यात्रालाई सुरक्षित बनाउन यस्तो निर्णय गरेको हो। हवाईजहाजमा चालक दल तथा अन्य सबै यात्रुलाई मास्क तथा फेस सिल्ड अनिवार्य गर्ने निर्णय भएको बताइएको छ। हवाईजहाजभित्र सेनिटाइजरको व्यवस्था समेत हवाई कम्पनीले मिलाउनु पर्ने बताइएको छ। वायु सेवा कम्पनीले हरेक उडानपछि हवाईजहाज र ब्यागेजलाई निसंक्रमित गराउनु पर्ने समेत निर्णयमा उल्लेख छ। चेक इन, बोर्डिङ क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने निर्णय समेत भएको बताइएको छ। सम्बन्धित वायु सेवा सञ्चालकको खर्चमा यात्रुको एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र यात्रा गराउने निर्णय समेत सरकारले गरेको जनाइएको छ। 25 जना भन्दा बढी संघीय सांसद कोरोनाको संक्रमित भएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका गरी 25 जना भन्दा बढी सांसद कोरोना संक्रमित भएका हुन्। यस्तै संसद सचिवालयकै 7 जना कर्मचारी पनि कोरोना संक्रमित भएका छन्। सांसद र संसद सचिवालयका कर्मचारीहरूमै कोरोना संक्रमण देखिएपछि दुवै सभाको बैठक स्थगित भएको छ। माघको 3 गतेका लागि तय भएको राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। माघको 3 गते नै बस्ने तय भएको प्रतिनिधि सभाको बैठक माघको 16 गतेसम्म का लागि स्थगित भएको हो। यसअघि माघको 18 गते, माघको 22 गते र 28 गते बोलाइएको प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको थियो, तर यसको कारण खुलाइएको थिएन। यो पटक सूचनामा कोभिड-19 को बढ्दो संक्रमणका कारण भनेर कारण खुलाइएको छ। प्रत्येक स्थानीय तहको स्वास्थ्य केन्द्रमा 7 दिन कोरोना भाइरस विरुद्धको खोप र एन्टिजेन परीक्षण सञ्चालन हुने भएको छ। संघीय सरकारले जारी गरेको ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 7 दिनमा न्यूनतम 12 घण्टा सञ्चालन हुने गरी बुथ राख्ने उल्लेख गरिएको छ। आदेशको स्थानीय तहको जिम्मेवारमा भनिएको छ, स्थानीय तहको स्वास्थ्य केन्द्रमा अनिवार्य रूपमा 7 दिन न्यूनतम 12 घण्टा सञ्चालन हुने गरी कोभिड-19 विरुद्धको खोप केन्द्र र एन्टिजेन परीक्षणको बुथ राख्ने महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाले जनघनत्वको आधारमा थप खोप केन्द्र राख्न पाउने बताइएको छ। खोप लगाउन स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाका चिकित्सक, स्वास्थ्य कर्मी तथा अन्य आवश्यक जनशक्ति तथा आवश्यकताअनुसार स्वयंसेवक पनि खटाउन पाइने बताइएको छ। जारी आदेश अनुसार अब कोरोना परीक्षण निशुल्क हुने बताइएको छ। नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको जनाएको छ। सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक बारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रकार सम्मेलन गरी सरकारका प्रवक्ता सञ्चार एवं सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेको बताउनुभयो। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण नगर्न र भइरहेको सडक विस्तार रोक्न आग्रह गरेको उहाँले बताउनुभयो। मन्त्री कार्कीले नेपाल र भारत बीच घनिष्ठ र मैत्रीपूर्ण सम्बन्ध रहेको भन्दै ऐतिहासिक सन्धि, सम्झौता तथा नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सबै खाले विवाद हल गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकार्य जरुरी रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित 24औं भूकम्प सुरक्षा दिवस तथा राष्ट्रिय भूकम्प स्मृति सभामा उहाँले तीनै तहका सरकारको समन्वय र सहकार्यले मात्रै जोखिम कम गर्न तथा उद्धार, राहत र पुनर्स्थापनाको काम प्रभावकारी बनाउन सकिने उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले यसपालिको भूकम्प सुरक्षा दिवस सोही अनुसार कार्यक्रम तय गरी मनाउन थालिएको पनि जानकारी दिनुभयो। मुलुकका हरेक भौतिक पूर्वाधार भूकम्प प्रतिरोधी बनाउन जरुरी रहेको औल्याउँदै उहाँले सरकारी तथा निजी आवास भूकम्प थेग्न सक्ने गरी बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। त्यसका लागि नागरिकमा आवश्यक ज्ञान र सचेतना फैलाउन जरुरी रहेको पनि उहाँको भनाइरहेको छ।
सामाजिक सेवाको आवरणमा अनियमितता गरेको आरोपमा धुर्मुस सुन्तली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। भरतपुरका क्रिकेट प्रशिक्षक अनिल अधिकारीले उनीहरूमाथि रङ्गशाला निर्माणका नाममा चन्दा उठाएर रकम दुरुपयोग गरेको आरोप लगाएका हुन्। आइतबार दर्ता भएको C02-3503 नम्बरको उजुरीमा नेपाल र विदेशमा रहेका नेपालीहरू अनि भरतपुर महानगरपालिकाबाट 57 करोड रुपैयाँ चन्दा उठाएको तर काम भने नगरेको आरोप छ। केवल 14% भौतिक संरचना मात्र बनेको भन्दै उजुरीकर्ता अधिकारीले 17 करोड रुपैयाँ थप ऋण छ भनेर दाबी गर्नु हास्यास्पद भएको बताएका छन्। 2 अर्ब रुपैयाँको लागत अनुमान गरिएको परियोजनामा रकम उठे जति काम समेत नभएको भन्दै दुवैजनालाई छानबिनको दायरामा ल्याउन माग गरिएको छ। अहिले उनीहरूले परियोजनालाई अलपत्र पारेर हिँडेको भन्दै छानबिन समेत गर्न माग गरिएको छ। सामान्यतया सामाजिक सङ्घ संस्थाको आर्थिक कारोबार अख्तियारको क्षेत्राधिकारमा पर्दैन, तर सार्वजनिक संरचनाको निर्माण अनि त्यसमा भरतपुर महानगरपालिकाको बजेट समेत विनियोजन भएकाले अख्तियारले यो विषय छानबिन गर्न पाउने बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टेलिकमले आजदेखि लागू हुने गरी विन्टर अफर 2078 उपलब्ध गराउने भएको छ। कम्पनीले पहिले उपलब्ध गराइरहेको अटम अफरलाई ग्राहकहरूको रुचि अनुसार परिमार्जन गरी थप आकर्षक बनाएर विन्टर अफर उपलब्ध गराउन लागेको हो। अफर अन्तर्गत कम्पनीले नै उपलब्ध गराइरहेको सजिलो अनलिमिटेड प्रिपेड डाटा अफरमा थप प्याकेज समेत उपलब्ध गराउने भएको जनाइएको छ। पहिले 28 दिनका लागि 579 मा लिन सकिने सजिलो अनलिमिटेड प्रिपेड 579 मात्र उपलब्ध भइरहेकोमा अब सजिलो अनलिमिटेड प्रिपेड 779, सजिलो अनलिमिटेड प्रिपेड 979 र सजिलो अनलिमिटेड प्रिपेड 1479 प्याक समेत उपलब्ध हुने जनाइएको छ। यसमा ग्राहकलाई अनलिमिटेड भोइस कल र निश्चित डाटा प्रतिदिन क्रमशः 1 GB, 2 GB र 4 GB लगायतका सेवाहरू उपलब्ध गराइएको छ। डाटा प्याक सकिए पनि अतिरिक्त शुल्क बिना नै इन्टरनेट चलाउन सकिने सुविधा यी प्याकहरूको मुख्य विशेषता रहेको बताइएको छ। सस्तो प्रिपेड कम्बो प्याकमा थप सुविधा उपलब्ध गराइने बताइएको छ। यसको बारेमा थप जानकारी लिन यहाँहरूले नेपाल टेलिकमको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। काठमाडौँबाट पोखरा जाँदै गरेको गुण एयरलाइन्सको हवाईजहाजमा प्राविधिक गडबडी भएपछि काठमाडौँ नै फर्काइएको छ। प्राविधिकहरूले जहाज जाँच गरिसकेका छन्। यात्रुहरूलाई गुणकै अर्को हवाईजहाजमा पोखरा पठाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले प्राविधिक गडबडी आएपछि जहाज फर्किएको जानकारी दिनुभयो। सो जहाजमा रहेका एक यात्रुले भने आकाशमै हवाईजहाजको ढोका खुलेपछि आफूलाई काठमाडौँ विमानस्थलमै फर्काइएको बताएका छन्। उनले भनेका छन्, काठमाडौँबाट उडेको करिब 5 मिनेट मात्र भएको थियो। जहाजले उचाइ लिँदै थियो। त्यही बेला यात्रु चढ्ने ढोका पछि प्राविधिक समस्या देखिएको भन्दै फर्काइयो। यद्यपि आकाशमै ढोका खुलेको भन्ने ती यात्रुको दाबी पुष्टि हुन नसकेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास अर्गनाइजेसनबाट सञ्चालित पशुपति धर्मशालाको निरीक्षण गर्नुभएको छ। धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना भएपछि मन्त्री आलेले त्यहाँ पुगेर निरीक्षण गर्नुभएको हो। यस विषयमा सत्य तथ्य बुझ्न आफै धर्मशाला पुगेको मन्त्री आलेले बताउनुभयो। सत्य तथ्य बुझेपछि आवश्यक निर्णय लिइने उहाँले बताउनु भएको छ। बतास समूहले पशुपति क्षेत्र विकास कोषसँग मिलेमत्व गरेर 19 रोपनी जग्गा र त्यसमा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशाला होटल भाडामा लिएको छ। पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रुहरूलाई खान र बस्न सहज होस् भनेर पाशुपत क्षेत्र तिलगङ्गामा धर्मशाला बनाइएको छ। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटल आनन्द चलाइरहेको छ, जहाँ बस्नेले खाना बाहेक एउटा कोठाको करिब 7,000 रुपैयाँसम्म तिर्नुपर्ने बताइएको छ। यो धर्मशालामा महँगो होटल मात्र छैन, बतास फाउन्डेसनको निजी कार्यालय, अधिवक्ताको कार्यालयदेखि बतास समूहकै भिन्टेज गाडीको सोरुम समेत राखिएको छ। बतास समूहले नारायण हिटी दरबार परिसरमा क्याफे सञ्चालनको तयारी गरिरहेका बेला मन्त्री आलेले रोक लगाउनु भएको छ। क्याफे सञ्चालनका लागि बनाइएका भौतिक संरचना मन्त्री आलेको निर्देशनमा भत्काइएको छ। साताको पहिलो कारोबार आइतबार शेयर बजारमा उत्साह देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले बढेर 2900 माथि पुगेको छ भने कारोबार रकममा झनै उत्साह देखिएको छ। कुनै बेला एकै दिन 22 अर्ब रुपैयाँसम्मको कारोबार भएको शेयर बजार घट्न थालेपछि दैनिक कारोबार 5 अर्ब पनि पुग्न मुस्किल भएको थियो। गत साता दैनिक 6 देखि 7 अर्बको हाराहारीमा कारोबार भएको थियो। आइतबार भने 9 अर्ब 63 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यो पछिल्लो 3 महिनाकै उच्च कारोबार रकम हो। उता शेयर कारोबार नेप्से परिसूचक ठ्याक्कै 69 अङ्कले बढेर 2926.74 अङ्कमा पुगेको छ।
र विमल घरती मगरले 2 गोल गर्नुका साथै 1 असिस्ट गरेपछि लिग लिडर मछिन्द्र एफसीले शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइज क्लबलाई 4-0 ले पराजित गरेको छ। यो जितले साबिक विजेता मछिन्द्रले दोस्रो स्थानको मनाङ मर्स्याङदीमाथि 4 अङ्कको स्पष्ट अग्रता समेत बनाएको छ र उपाधि होडलाई अझ बलियो बनाएको छ। मछिन्द्रको 9 खेलबाट 23 अङ्क भएको छ। समान खेलबाट मनाङको 19 अङ्क छ। 5औं हार बिहोरेको ब्रिगेड भने रेलिगेसन जोनबाट 1 अङ्क मात्र सुरक्षित छ र 6 अङ्कका साथ 12औं स्थानमा रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।